आज म तपाईहरुलाई यो भिडियोमा यो कोरियन स्पाइसी राइस केक बनाएर देखाउन जादैछु। यो कोरियन स्पाइसी राइस केक बनाउनको लागि चाहिँ एकदमै सजिलो छ, चामलको पिठोबाट सजिलो बनाउन सक्छौँ हामीले घरमै। अब हामीलाई यो राइस केक बनाउनको लागि चाहिन्छ चामलको पिठो। चामलको पिठो चाहिँ टाइचिनको चामलको पिठो चाहिन्छ हामीलाई। त्यसपछि हामीलाई अन्डा र ससेज चाहिन्छ, अनि हामीलाई यो सिविड पनि चाहिन्छ। यो चाहिँ अप्सनल हो, छैन भने युज नगर्दा पनि हुन्छ, यो फ्लेभरको लागि मात्रै हो। अनि यो सानो सानो सुकेको माछा, यो पनि फ्लेभरको लागि मात्रै हो, छैन भने युज नगर्दा पनि हुन्छ। अनि त्यसपछि हामीलाई चाहिन्छ यो कोरियन चिल्ली पेस्ट, यसको ठाउँमा चाहिँ हामीले टमाटो सस पनि युज गर्न सक्छौँ। अनि त्यसपछि रातो खुर्सानीको धुलो, चिनी अनि नुन। अब सुरुमा यो राइस केक बनाउनको लागि यो चामलको पिठोमा चाहिँ पानी हालेर मिक्स गर्ने। हामीलाई यो 2 कप चामलको पिठोमा चाहिँ 1 कप पानी चाहिन्छ, अनि 1 कपभन्दा अलिक धेरै चाहिन्छ। 1 कपले चाहिँ अलिकति पुग्दैन, त्यसैले 1/4 कप अझै हाल्नुपर्छ। अहिले मिक्स गरिसकेपछि थाहा हुन्छ हामीलाई कति चाहिन्छ। यसमा अब यसरी 1/4 कप पानी हालेर मिक्स गरिदिने यसरी। यसरी राम्ररी मिक्स भइसकेपछि अब यसलाई स्टिम गर्नको लागि पानी तताउने, अनि त्यसपछि स्टिमर राखेर रा यो चामल र पानीलाई मिक्स गरेर हामीले यो ब्याटर जस्तो बनाएको थियौँ त्यसलाई चाहिँ स्टिम गरिदिने। अब यो चामलको पिठोलाई भित्रसम्म राम्ररी पाक्ने गरी स्टिम गर्ने, त्यसको लागि चाहिँ 15-20 मिनटसम्म लाग्छ। स्टिम गर्दा गर्दै बिचमा चाहिँ एकचोटि यसलाई राम्ररी मिक्स गरिदिन पर्छ, अनि सबै ठाउँबाट राम्ररी पाक्छ यो पिठो। यसरी राम्ररी स्टिम गरिसकेपछि चाहिँ यो पिठो राम्ररी पाकिसकेको छ। यसरी राम्ररी पाकिसकेपछि अब यसलाई हिटबाट झिकेर यसलाई थोरै चिसो हुन छोडिदिने, अनि चिसो भएपछि हामीले यसलाई मुसेर यसको डो बनाउँछौँ। यो पिठो अलिकति चिसो भइसकेको छ, यसलाई धेरै चिसो बनायो भने पनि हामीले यसलाई पछि डो स्मुथ डो बनाउन सक्दैनौँ, त्यसैले अलिअलि मनतातो नै छ। यो छुँदाखेरि चाहिँ पोल्दैन, त्यसैले अलिकति मनतातो चाहिँ हुनुपर्छ। त्यसपछि यसलाई झिकेर यसरी अलिअलि थिच्ने, टुक्रा पार्ने, त्यसपछि यसलाई हामीले मुसेर डो बनाउँछौँ। यस्तो राइस केक बनाउनको लागि चाहिँ हामीलाई अलिकति स्टिकी खालको चामलको पिठो चाहिन्छ, त्यसैले टाइचिनको चामलको पिठो चाहिँ यसमा युज गर्दा एकदम राम्रो हुन्छ। अरू चामलको पिठो चाहिँ अलिकति स्टिकी नहुने भएकोले यस्तो हामीलाई डो बनाउनको लागि अलिकति गाह्रो हुन्छ, अलिकति राम्रो डो बन्दैन। यो डोलाई चाहिँ हामीले स्मुथ बनाउनको लागि 5 मिनट जति हामीले यसरी हातले मुसिरहनु पर्छ। यसरी 5 मिनट जति राम्ररी मुसिसकेपछि चाहिँ यो डो यसरी राम्ररी स्मुथ बन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले एकदम स्मुथ बनिसकेको छ, अनि यो यस्तो स्टिकी खालको पनि छ। यसरी यो डो चाहिँ स्मुथ भइसकेको छ। अब यसलाई रोल गरेर हामीले राइस केकको सेप दिन सक्छौँ। यसरी मैले थोरै पिस लिएको छु यो डोबाट, अनि यसलाई चाहिँ हामीले यसरी हातले रोल गरेर ससेज जस्तो सेप बनाउने सुरुमा, अनि त्यसपछि यसलाई सानसानो पिसमा काट्ने। यसरी यो डोको चाहिँ लामो पिस बनाइसकेपछि यसलाई यसरी काटेर सानसानो पिसमा काट्ने। यसरी यस्तो सेपमा काटिसकेपछि चाहिँ यो राइस केक रेडी भयो। यसलाई चाहिँ अब हामीले स्पाइसी ससमा हालेर खान सक्छौँ। यसरी नै अब अघि हामीले पकाएको सबै पिठोको राइस केक बनाउने। यसरी मैले सबै बनाइसकेको छु।
अब यसलाई चाहिँ हामीले स्पाइसी ससमा हालेर खानालाई रेडी भइसकेको छ। अब यो स्पाइसी राइस केकमा हाल्नको लागि अन्डा र ससेसलाई चाहिँ बोइल गर्ने। यसरी पानी बोइल भइसकेको छ राम्ररी, अनि मैले यसमा अन्डा र ससेस हालेर यसलाई 10 मिनट जति बोइल गरेको छु। यो अन्डा राम्ररी पाक्ने गरी अनि ससेस पनि राम्ररी पाक्ने गरी। यसरी अन्डा र ससेस राम्ररी बोइल भइसकेको छ। अब यो ससेस अलिकति चिसो भइसकेपछि यसलाई हामीले यसरी अलि पातलो पातलो पिसमा काट्ने। यसरी मैले ससेसलाई काटिसकेको छु अनि अन्डाको पनि बोक्रा झिकेर राखिसकेको छु। अब सुरुमा स्पाइसी सस बनाउनको लागि एउटा भाँडोमा पानी तताउने, एक कप पानी। यो पानीमा चाहिँ हामीले यो सानो सानो माछा, सुकेको माछा र अनि सिविड हालेर यसलाई बोइल गर्ने। यसरी यो सुकेको माछा र सिविडलाई पानीमा राम्ररी बोइल गरिसकेपछि यसको फ्लेभर चाहिँ पानीमा आउँछ। त्यसपछि हामीले यसलाई झिकेर फालिदिन्छौँ। यो चाहिँ अप्सनल हो, तपाईँहरूलाई माछा मन पर्दैन अथवा यो माछा छैन, सिविड छैन भने चाहिँ युज नगर्दा पनि हुन्छ। सिधै पानीमा ससहरू हालेर मिक्स गर्दा हुन्छ, यसरी बोइल गरिराख्नु पर्दैन। यसरी 5 मिनट जति बोइल गरिसकेपछि यो माछा र सिविडलाई झिकेर फालिदिने। यसरी यो सुप मात्र युज गर्छौँ हामी यसमा। यसरी सबै झिकिसकेपछि अब यसमा यो कोरियन चिल्ली पेस्ट हाल्ने। यो कोरियन चिल्ली पेस्ट चाहिँ अलिकति गुलियो गुलियो हुन्छ, अलिकति पिरो पिरो हुन्छ, त्यसैले यसको सट्टामा चाहिँ हामीले अलिकति पिरो खालको केचपहरू, टमाटो ससहरू पनि युज गर्न सक्छौँ। अनि त्यसपछि यसमा पिरोको लागि रातो खुर्सानीको धुलो अनि यो चिनी अनि नुन हाल्ने। यसरी अब यो सबैलाई राम्ररी मिक्स गरेर एकैछिन पकाउने, चिनी राम्ररी पग्लिने गरी। यसरी चिनी पनि राम्ररी पग्लिसकेको छ अनि यो चिल्ली पेस्ट पनि राम्ररी मिक्स भइसकेको छ। अब यसमा अघि हामीले बनाएको राइस केक हाल्ने अनि त्यो सँगै ससेस र अन्डा पनि हालिदिने। अब यो राइस केक, ससेस अनि अन्डालाई चाहिँ राम्ररी यो ससमा राम्ररी मिक्स गरिदिने। यसरी राम्ररी मिक्स गरिसकेपछि अब यसलाई एकैछिन बोइल गर्ने। यसरी यो सस चाहिँ अलिकति बाक्लो हुने गरी। त्यसपछि हाम्रो यो स्पाइसी कोरियन राइस केक चाहिँ रेडी हुन्छ। यसरी मैले यो स्पाइसी कोरियन राइस केकलाई सर्भ गर्ने बेलामा चाहिँ अन्डालाई यसरी बिचमा हाफ गरेर काटेको छु अनि थोरै तिल र धनियाँ पनि हालेको छु माथिबाट। तपाईँलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। मैले यस्तै नयाँ भिडियोहरू अपलोड गर्ने बेलामा तपाईँहरूलाई नोटिफिकेसन आउनेछ। थ्याङ्क यू।